नमस्कार। एनटिभी कोलपुर समाचारमा स्वागत छ। म अन्जु चौधरी र सांकेतिकरणमा हुनुहुन्छ दवासे दिपा थापा। पालिका चुनावको अन्तिम मत परिणाम आउने क्रम जारी छ। अब देशभरका 25वटा पालिकाको परिणाम टुङ्गो लाग्न बाँकी छ। नवनिर्वाचित पालिका प्रमुखहरू पदभार ग्रहणसँगै फरक खाले निर्णय गरेर कामको थालनी गर्ने सुरुमा छन्। आजको समाचारमा सभा सेमिनार स्वागत कार्यक्रममा नअल्झाउन धनगढीका मेयर गोपाल हमालको आग्रहको विषय छ। यसका साथै पछिल्लो मत परिणाम अनि बुटवलका मेयर खेलराज पाण्डेको योजना सुनाउँछु। त्यसबाहेक विश्वमा फैलिएको नयाँ मंकी पक्स भाइरसको असर र त्यसबारे नेपालको सतर्कताको प्रसंग पनि। तर सुरुमा प्रमुख समाचार। स्थानीय निर्वाचन अन्तर्गत अब 23 पालिकाको अन्तिम परिणाम आउन बाँकी। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा कांग्रेस नै पहिलो। उद्घाटन सभा सेमिनार स्वागत कार्यक्रममा नअल्झाउन धनगढीवासीलाई मेयर हमालको आग्रह। पञ्चवर्षीय योजना बनाई अघि बढ्ने पहिलो निर्णय। नेपालमा मंकी पक्सको संक्रमण फैलिन सक्ने जोखिमको आकलन, सरसफाइमा ध्यान दिन सरकारको आग्रह। विदेशबाट आउनेलाई क्वारेन्टिनमा बस्न जोड। विश्वका 15 भन्दा बढी देशमा मंकी पक्स भाइरस फैलियो। कोरोना, मंकी पक्स र युक्रेनको युद्धले कठिन चुनौतीसँग जुझ्न परेको डब्ल्युएचओको भनाई। र एसी मिलानले 11 वर्षपछि इटालियन सिरी ए फुटबलको उपाधि जित्यो। साउसोलो 3-0 गोल अन्तरले पराजित। समाचार अब विस्तारमा। पालिका चुनाव 2079 अन्तर्गत अहिलेसम्म 730वटा पालिकाको अन्तिम नतिजा सार्वजनिक भएको छ। देशभरका कुल 753 पालिका मध्ये अब 23वटा पालिकाको मात्र अन्तिम परिणाम आउन बाँकी छ। निर्वाचन आयोगले सार्वजनिक गरेको पछिल्लो विवरण अनुसार 272 नगरपालिका र 458वटा गाउँपालिका गरी 730वटा पालिकाको अन्तिम नतिजा सार्वजनिक हुँदा नेपाली कांग्रेस पहिलो तथा एमाले दोस्रो ठूलो दल बनेका छन्। माओवादी तेस्रो स्थानमा छ। यता प्रदेशगत विवरण अनुसार लुम्बिनी प्रदेशमा सबैभन्दा धेरै पालिकाको प्रमुख पदमा कांग्रेस विजय भएको छ। लुम्बिनी प्रदेशमा सबै पदमा गरी 4936 जना निर्वाचित भएकोमा नेपाली कांग्रेसले 1896 पद जितेको छ। यस्तै नेकपा एमाले 1616 पद जितेको छ भने माओवादी केन्द्रले 828 पद, जनता समाजवादी पार्टी नेपाल 195, राप्रपा 108, राष्ट्रिय जनमोर्चा 100, लोसपा 82, जनमत पार्टी 31, जनता प्रगतिशील पार्टी 17, नेकपा एकीकृत समाजवादी 16, बहुजन शक्ति पार्टी 5, नेपाल जनता पार्टी 5, राष्ट्रिय जनमुक्ति पार्टी 1 र स्वतन्त्र 36 पदमा निर्वाचित भएका छन्। यस्तै कर्णाली प्रदेशमा सबै पदमा नेपाली कांग्रेसबाट 1250, माओवादी केन्द्रबाट 1123 र एमालेबाट 1037 जना उम्मेद्वार निर्वाचित भएका छन्। यस्तै नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट 179, नेपाल मजदुर किसान पार्टीबाट 31, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 11, नेपाल कम्युनिस्ट पार्टी माओवादी समाजवादीबाट 2 र स्वतन्त्रबाट 68 जना उम्मेद्वार निर्वाचित भएका छन्। कर्णाली प्रदेशमा सबै पदमा गरी 3701 जना उम्मेद्वार निर्वाचित भएका छन्। यता सुदूरपश्चिम प्रदेशमा नेपाली कांग्रेसबाट 1698, नेपाल कम्युनिस्ट पार्टी एमालेबाट 1195 र नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रबाट 454 उम्मेद्वार निर्वाचित भएका छन्। त्यस्तै सुदूरपश्चिम प्रदेशमा नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीबाट 146, नागरिक उन्मुक्ति पार्टीबाट 49, राष्ट्रिय प्रजातन्त्र पार्टीबाट 22, जनता समाजवादी पार्टी नेपालबाट 9, नेपाली कांग्रेस बीपी 7, नेपाल लोकतान्त्रिक पार्टीबाट 2 र स्वतन्त्रबाट 67 जना उम्मेद्वार निर्वाचित भएका छन्। सुदूरपश्चिम प्रदेशमा सबै पदमा गरी 3649 जना उम्मेद्वार निर्वाचित भएका छन्। कैलालीको धनगढी उपमहानगरपालिकाका नवनिर्वाचित मेयर गोपाल हमालले उद्घाटन तथा स्वागतका सम्मान जस्ता काममा आफूलाई नअल्झाउन धनगढीवासीलाई आग्रह गर्नुभएको छ। आफूले प्राप्त गर्नुपर्ने सम्मान जति चुनावमा धनगढीवासीले दिएको मतबाट गरिसकेको भन्दै अब आफूलाई काम गर्ने वातावरण सृजना गरिदिन पनि उहाँले फेसबुक मार्फत आग्रह गर्नुभएको हो। जितेको दिनदेखि नै जिम्मेवारी निर्वाह गर्न समय लगाउने भन्दै उहाँले उद्घाटन तथा सम्मान थप
आफ्नै जस्ता सामान्य काममा नअल्झाइ जनताको काम गर्न चाहेको बताउनु भएको छ। यसैबीच धनगढी उपमहानगरपालिकाका नवनिर्वाचित नगर प्रमुख गोपाल हमालले धनगढीको योजनाबद्ध विकास गर्न पहिलो पञ्चवर्षीय योजना बनाई अघि बढ्ने पनि निर्णय गर्नुभएको छ। पदभार ग्रहण गरेसँगै उहाँले प्रमुख प्रशासकीय अधिकृत रामलाल श्रेष्ठले पेश गरेको फाइलमा हस्ताक्षर गर्दै सो निर्णय गर्नुभएको हो। दोस्रो कार्यकालको लागि हाल पालिका चुनाव जितेर आएका नवनिर्वाचित जनप्रतिनिधिहरूले अति आवश्यक काम बाहेक उद्घाटन सभा सेमिनार स्वागत सम्मान कार्यक्रमलाई महत्त्व दिनु कतिको जरुरी छ भनेर आज हामीले कञ्चनपुरका केही नागरिकलाई सोधेका छौं। हेरौं आजको आवाजमा। अब विगतमा हामीले सेवा कार्यालय आउँदाखेरि जनप्रतिनिधिहरूले कार्यकक्षमा नपाइने होइन, गाउँमा अब सामान्य कुरा हुँदाखेरि पनि उहाँ उद्घाटनको उसमा जाने, यस्तो भेला खेला समारोहमा बढी व्यस्त देखिने गरेको पाइन्थ्यो। अबको जनप्रतिनिधिहरूले यस्ता कामहरूलाई महत्त्वपूर्ण काम भयो भने त अब नजाइ नहुने अवस्थामा त जानै पर्छ। यो चाहिँ त जनताको दायित्व बोकेका मान्छेले नजाने होइन, तर पनि अब सामान्य कुराहरूलाई पनि अब ठुलो महत्त्व दिएर आफ्नो काम बिर्सेर आफ्नो कार्यकक्षमै नभेटिने खालको वातावरण नहोस्। समयको अन्तरालसँगै जनप्रतिनिधिहरूले पनि अब यस्ता विभिन्न उद्घाटन कार्यक्रम शिलान्यास कार्यक्रममा बढी समय नदिइकन र विभिन्न भाषणबाजी नगरिकन छोटो समयमा अर्थात् त्यो जानकारी दिने हिसाबले र त्यो योजनाको महत्त्व दिने हिसाबले शिलान्यास गर्नु, उद्घाटन गर्नु त्यति नराम्रो कुरो होइन। अवश्य नै त्यसले एउटा विस्तृतीकरण गर्छ, प्रचारको कुराहरू हुन्छ र त्यसमा चाहिँ जनताको आकर्षण बढ्छ। तर समय सदुपयोगका हिसाबले बढी समय दिनु अवश्य पनि राम्रो कुरो होइन। शिलान्यासमा, समारोहमा, सभामा बढी समय नदिएर जनताको सेवामा समर्पित भएर जनतालाई बढी प्राथमिकतामा राखेर जनताका सेवाहरू गर्ने चाहिँ जनताका दुःख सुखमा साथ दिने एउटा अवसर जुटाउनु भएमा त्यो अत्यन्त त्यसलाई चाहिँ महत्त्व दिएमा त्यो अत्यन्त जनताका लागि हित हुन्छ। जनताको सेवाका लागि त्यो अत्यन्त महत्त्वपूर्ण हुन जान्छ। नगरपालिकालाई अझ राम्रो समृद्ध बनाउनतिर र नगरवासीहरूको सुख दुःखमा साथ दिने तरिकाले अगाडि बढ्नु नै उचित हुन्छ भन्ने हाम्रो भनाइ छ। केवल उद्घाटन शिलान्यास समारोहमा मात्रै सहभागी नभएर त्यसलाई निरन्तरता दिनुको साटो जनताका पिर मार्का आवश्यकता होइन अनि जनप्रिय लोकप्रिय भएर काम गर्दा राम्रो देखिन्छ। कार्यालयमा बढी समय व्यतीत गरेर अनि जनताहरूले खोज्न घर दैलो दैलो कहाँ छन् भनेर खोज्न जानु नपरोस्, कार्यालयमा भेट्यो, यही छ मेरो काम। विगतमा उनले चाहिँ आफूले गरेका गल्तीहरूलाई महसुस गर्दै कसरी आफ्नो जनताका समस्याहरू के हुन्, साना साना झिनामना समस्याहरू के हुन्, पुराना गल्तीहरूलाई पनि आफूले नदोहोर्याउने अनि चाहिँ विगत सरकारले गरेका गल्तीहरूलाई कसरी समाधान गर्ने, बाटाको समस्या छन्, बिजुलीका समस्या छन् अनि यहाँ त्यो त्यस्ता घटनाहरूलाई पनि हामीले चाहिँ साधारण र कसरी पुलिसलाई परिचालन गर्ने। स्थानीय तहको दोस्रो कार्यकाल सुरु भइसकेको छ। देशभरका पालिकामा नवनिर्वाचित जनप्रतिनिधिहरूले अबको 5 वर्षसम्म जनतासँग गरेका प्रतिबद्धता पूरा गर्न तयारी गरिरहेका छन्। यसै सन्दर्भमा आज हामीले रूपन्देहीको बुटवल उपमहानगरपालिकाका नवनिर्वाचित प्रमुख खेलराज पाण्डेलाई तपाईले आफ्नो नगरभित्र अब के काम गर्नुहुन्छ भनी सोधेका छौं। हेरौं जवाफ जनप्रतिनिधिको। पहिलो काम हामीले राजमार्ग चौडादेखि चिडिया खोलाको जुन सडकका कारणले बुटोल अत्यन्त अस्तव्यस्त भएको छ, बजार चाहिँ विस्थापित हुन खोजेको, त्यसलाई हामीले चाहिँ तुरन्त यो कामलाई अगाडि बढाउनेछौँ। यसै गरी बर्खा लाग्न थालेको छ, ज्योतिनगर पहिरोको तल बस्ने 350 घरहरूको अहिले त्राइमाम हुनुभएको छ। त्यो ठाउँमा अब हाम्रो भोलि जीवन के हुने भन्ने समस्या छ। त्यो ज्योतिनगर पहिरोको अल्पकालीन र दीर्घकालीन व्यवस्थापनका लागि हामीले तत्काल पहल गर्नेछौँ र यस्तै गरी सुकुम्बासी समस्या समाधानका लागि दीर्घकालीन उपाय राष्ट्रिय भूमि आयोगबाट हुनेछ भने अल्पकालीन उपाय बुटुल उपमहानगरपालिकाले बसोबासको प्रमाणपत्र मार्फत हामीले अल्पकालीन उपायबाट हामीले त्यसको समस्या समाधानको उपाय खोज्नेछौँ। यसै गरी मोतीपुर औद्योगिक क्षेत्रमा जुन खालको एउटा झडप भयो, त्यहाँ औद्योगिक क्षेत्र बन्न सक्ने स्थिति निर्माण हुन सकेन, त्यहाँका जनताको जग्गा
250 बिघा जग्गा जुन जनताको उहाँलाई नै हामीले फिर्ता गरेर बाँकी 750 बिघा जग्गामा स्मार्ट औद्योगिक क्षेत्र निर्माणको काममा हामी अगाडि बढ्नेछौँ। यसै गरी तिनौँ दानव कोरिडोर अन्दाजी 1500 घरहरू विस्थापित हुनेछन् र बुटोलको 1 नम्बर वार्डको मस्जिद अगाडिबाट 16 घर र बुटोलको चाहिँ सिरान गाउँ मध्यबाट विस्थापित 7 घर, यी यति चाहिँ घरहरूलाई हामीले चाहिँ बुटोलमा कहीँ व्यवस्थापन गरेर उनीहरूको बसोबासको सुनिश्चितता गर्नेछौँ र बुटोलका जनतालाई बुटोल उपमहानगरपालिका सबैको साझा हो, यो हाम्रो गार्जियन हो। यहाँ जाँदाखेरि हामीले चाहिँ न्याय पाउँछौँ, हामीले चाहिँ आफ्नो गार्जियन भएको अनुभूति पाउँछौँ भन्ने खालको सबै उद्योगी व्यवसायी र सबै खालका समुदायलाई हामीले त्यो खालको एउटा प्रभाव पार्नेछौँ, त्यो खालको मैत्रीपूर्ण व्यवहार गर्नेछौँ र बुटोललाई मेलमिलाप केन्द्रका रूपमा रूपान्तरण गर्नेछौँ। सबै राजनीतिक दललाई बुटोल उपमहानगरपालिकाभित्र अटाउने, पूर्व मेयरहरू र प्रतिस्पर्धी मेयरलाई पनि बुटोल उपमहानगरपालिकाभित्र अटाउने विधि हामीले निर्माण गर्नेछौँ र बुटोललाई एउटा मेलमिलाप केन्द्रको रूपमा रूपान्तरण गरेर सबैलाई साथमा लिएर हिँडेर बुटोललाई देशकै उत्कृष्ट र देशकै समृद्ध उपमहानगरपालिका बनाउनेछौँ। देशको आर्थिक केन्द्रका रूपमा बुटोललाई रूपान्तरण गर्नेछौँ। स्थानीय तहको निर्वाचनमा होमिएका भैरवी गाउँपालिकाका जनप्रतिनिधिहरूले निर्वाचन अघि जनतासँग गरेको तमसुक आफ्नो कार्यकक्षमा टाँसेका छन्। नेकपा एमाले, नेपाली कांग्रेस, माओवादी केन्द्र, उन्नत लोकतान्त्रिक पार्टीका नेताहरूले चुनाव अघि जनतामाझ गरेका तमसुक र सही छापलाई निर्वाचन भएसँगै आफ्नो कार्यकक्षमा टाँसेका हुन्। भैरवी गाउँपालिकामा नेपाली कांग्रेसबाट रीता शाही गाउँपालिकाका अध्यक्षमा निर्वाचित हुनुभएको छ भने उपाध्यक्षमा देवी भण्डारी निर्वाचित हुनुभएको छ। चुनाव अघि गरेको तमसुक हुबहु कार्यान्वयन गर्ने भन्दै जनता माझ पुनः प्रतिबद्धता गर्दै आफ्नो कार्यकक्षमा टाँसेको उहाँहरूले बताउनु भएको छ। समाचारको क्रम जारी नै छ, अहिलेलाई एकैछिनको विश्राम। पश्चिम नवलपरासीको सुनवल नगरपालिकाको नवनिर्वाचित नगर प्रमुख विमला अर्यालले 3 वर्षभित्र नगरलाई पूर्ण रूपमा महिला हिंसा मुक्त नगर घोषणा गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। आज पदभार ग्रहण गर्दै उहाँले हिंसाका घटना शून्यमा झार्न योजनाबद्ध रूपमा कार्यक्रम सञ्चालन गरी हिंसामा परेका महिलालाई तत्कालै उद्धार गर्ने व्यवस्था गरिने बताउनुभयो। सुनवलवासीलाई महिनामा 5000 लिटरसम्म पिउने पानी निशुल्क उपलब्ध गराउने पनि प्रतिबद्धता व्यक्त गर्दै उहाँले घोषणापत्रमा उल्लेख भएका कार्यक्रम क्रमशः कार्यान्वयन गर्दै जाने पनि बताउनुभयो। बाँकीको नेपालगञ्ज उपमहानगरमा नवनिर्वाचित मेयर प्रशान्त विष्ट तथा उपमेयर कमरुद्दिन राईले उपमहानगरले छाडा पशु व्यवस्थापनको लागि सञ्चालनमा ल्याइएको कान्जी हाउसको निरीक्षण गर्नुभएको छ। पदभार ग्रहण गरेको दोस्रो दिन नेपालगञ्ज 21मा रहेको कान्जी हाउस पुग्नुभएका मेयर विष्टले कान्जी हाउसमा रहेका पशुको अभिलेखीकरण गरी पोषिलो आहारको व्यवस्थापन र पशु मैत्री वासस्थान निर्माणको लागि पहल गरिने बताउनुभयो। मंकी पक्सको संक्रमण फैलिन सक्ने भन्दै सरकारले विशेष सावधानी अपनाउन आग्रह गरेको छ। अहिले विश्वमा मंकी पक्सको संक्रमण फैलिरहेकाले नेपालमा पनि सम्भावित खतरा हुन सक्ने भन्दै त्यसतर्फ सचेत रहेर स्वास्थ्य सतर्कता अपनाउन आग्रह गरेको हो। यसैबीच मंकी पक्सको संक्रमण फैलिन सक्ने भन्दै सरकारले विदेशबाट आउने नेपाली तथा विदेशी नागरिकलाई क्वारेन्टिनमा बस्न आग्रह गरेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले मंकी पक्सको संक्रमणबाट बच्न व्यक्तिगत सरसफाई र क्वारेन्टाइनमा बस्ने कुरालाई ध्यान दिनुपर्ने बताउनुभयो। उहाँले विदेशबाट आउने नेपाली नागरिक र विदेशी नागरिकले कम्तीमा 2 हप्ता अनिवार्य क्वारेन्टाइनमा बस्ने, सकेसम्म बाहिरी कुनै पनि सामानहरू नछुने र छोइहाले पनि साबुन पानीले तत्काल सफा गर्नुपर्ने बताउनुभयो। सहप्रवक्ता अधिकारीले मंकी पक्सको संक्रमणबाट बच्न सरकारले आवश्यक कदम चालिसकेको छ र सीमा नाकाहरूमा निगरानी बढाएको बताउनुभयो।
नेपाल आयल निगमले गए राति 12 बजेदेखि लागू हुने गरी पेट्रोलियम पदार्थको मूल्य बढाएको छ। निगमले पेट्रोल, डिजेल, मट्टीतेल र हवाई इन्धन आन्तरिकमा प्रति लिटर 10 रुपैयाँ र खाना पकाउने एलपी ग्यासमा प्रति सिलिन्डर 200 रुपैयाँ बढाएको छ। अब पेट्रोलको मूल्य प्रति लिटर 180, डिजेल र मट्टीतेलको मूल्य प्रति लिटर 163, हवाई इन्धनको मूल्य प्रति लिटर 166 र एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 1800 रुपैयाँ पुगेको छ। पाल्पाका किसानले बेमौसमी खेतीबाट आमदानी बढेपछि परम्परागत खेती गर्न छोडेका छन्। अहिले सिंचाई सुविधा भएका फाँटहरूमा गरिएको बेमौसमी मकै खेतीबाट दोब्बर बढी आमदानी भएपछि बेमौसमी खेतीप्रति किसान आकर्षित भएका हुन्। परम्परागत खेतीभन्दा बेमौसमी खेतीबाट राम्रो आमदानी हुन थालेपछि पाल्पाका किसानले बेमौसमी मकै खेती गर्न थालेका हुन्। सिँचाइ सुविधा पुगेको फाँटहरूमा बेमौसमी मकै खेतीबाट किसानहरूले राम्रो आमदानी लिन सफल भएका छन्। यो सिजनमा उत्पादन हुने मकैको बजार मूल्य र माग पनि राम्रो रहेको हुँदा बेमौसमी खेतीप्रति किसानको आकर्षण बढेको उनीहरूको भनाइ छ। अनि यो खास यो नगदे बाली जस्तो तरकारी बाली जस्तो भएको कारणले गर्दा यसमा बढी किसानहरू प्रेरित भएका छन्। अनि गएर हजुरको यो पछि पाकेर पछि सिजनल त्यो पाकेर बेच्नुभन्दा अहिले हरियो घोगा बेच्दा फाइदा हुने भएको कारणले गर्दाखेरि किसानहरू यो बढी यो बेमौसमी मकै खेती गर्न उत्साहित भएका हुन्। नगदे बालीका रूपमा रहेको बेमौसमी मकै खेतीबाट अहिले उत्पादन हुने मकै प्रति गोटा 15 देखि 20 रुपैयाँमा खेतैबाट बिक्री हुने किसानको भनाइ छ। पाल्पाको अर्गलीमा मात्रै यस वर्ष 40 रोपनी बढी क्षेत्रफलमा बेमौसमी मकै खेती हुँदै आएको छ। यस्तै तिनाउको झुम्सा र रामपुर असेर्दी लगायतका क्षेत्रमा समेत बेमौसमी मकै खेती हुँदै आएको किसानहरू बताउँछन्। कमल अधिकारी, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। केही नयाँ, केही फरक। राष्ट्रिय सञ्चारको मेरुदण्ड नेपाल टेलिभिजनको प्रादेशिक च्यानल एनटिभी कोहलपुर। पश्चिम नेपालको लुम्बिनी, कर्णाली र सुदूर पश्चिमको एक मुष्ट आवाज। सत्य समाचार, तटस्थ विचार। कार्यक्रममा मौलिकता, समावेशिता र विकासमा विस्तार। डिजिटल दुनियाँमा तपाईको विचार र भावनालाई संसारसँग जोड्दै एनटिभी कोहलपुर। सूचना, शिक्षा र मनोरञ्जनको यो यात्रा हो समृद्धिको। तपाईँ अहिले एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। नेपालमा आज थप 10 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका अनुसार पछिल्लो 24 घण्टामा 2768 जनामा कोरोना परीक्षण गर्दा उक्त संख्या बराबरमा संक्रमण पुष्टि भएको हो। यस्तै पछिल्लो 24 घण्टामा 16 जना निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोनाका कारण कसैको पनि ज्यान गएको छैन। नेपालमा अहिले 133 जना कोरोना भाइरसका सक्रिय संक्रमितहरू रहेका छन्। अब अन्तर्राष्ट्रिय समाचार। विश्व स्वास्थ्य संगठन WHO का प्रमुखले विश्व यति बेला कठिन चुनौतीसँग जुधिरहेको बताउनु भएको छ। हाल विश्वले कोरोना मंकी पक्स र युक्रेनमा जारी युद्धको सामना गरिरहेकाले यो कठिन समय भएको उहाँले बताउनु भएको हो। जेनेभामा संयुक्त राष्ट्रसङ्घीय स्वास्थ्य एजेन्सीका विज्ञहरूसँगको छलफलका क्रममा डाक्टर टेड्रोस एडनम गेब्रेयेससले यस्तो बताउनु भएको हो। अफ्रिका बाहिर विश्वका 15 देशमा मंकी पक्स भाइरस फैलिसकेको बारे विज्ञहरूले छलफल थालेका छन्।
हालसम्म युरोप, अमेरिका, क्यानाडा, अस्ट्रेलिया र इजरायलमा 80 भन्दा बढी व्यक्तिमा मंकीपक्सको पुष्टि भइसकेको छ। यस्तै स्पेन, पोर्चुगल, जर्मनी, बेल्जियम, फ्रान्स, नेदरल्यान्ड्स, इटाली र स्विडेनमा पनि मंकीपक्स पुष्टि भएको छ। बेलायतमा मंकीपक्सको पहिलो केस देखिएपछि युरोपका अन्य धेरै देशहरूमा पनि यो भाइरस भेटिएको हो। अब आर्थिक समाचार। शेयर बजार परिसूचक नेप्से आज 34.21 अङ्कले घटेर 2200.88 बिन्दुमा छरेर रातामै भएको छ। आज 224 वटा कम्पनीको 39,17,000 किता शेयर 1 अर्ब 36 करोड 95 लाख रुपैयाँमा कारोबार भएको छ। सबैभन्दा धेरै नोबेल ब्याङ्कको 4 करोड 15 लाख रुपैयाँको शेयर किनबेच भयो। आज सबैभन्दा धेरै मिथिला लघुवित्त र बिन नेपाल लघुवित्त कम्पनीको शेयर झण्डै 6% घटेको छ। अब खेलकुद समाचार। अन्तिम खेलमा साउ सोलोलाई 3-0 अन्तरले पराजित गर्दै एसी मिलानले इटालियन सिरी ए फुटबलको उपाधि जितेको छ। गए रातिको जितसँगै मिलानले 11 वर्षपछि लिगको उपाधि जितेको हो। यस्तै मिलानले सिरी ए को उपाधि 19औं पटक जित्यो। मिलानको जितमा ओलिभर जिरुडले 2 गोल गरे। यस्तै फ्राङ्क केसीले 1 गोल गरे। जितसँगै मिलानले 38 खेलबाट 86 अङ्क जोड्दै शीर्ष स्थानमा रह्यो। साउसोलो 50 अङ्क जोडेर 11औं स्थानमा रहेको छ। अब मौसम। आज देशका केही स्थानहरूमा मेघगर्जन र चट्याङ र हावाहुरी सहित हल्कादेखि मध्यम वर्षा भयो। यस्तै आज राति लुम्बिनी प्रदेश लगायत गण्डकी प्रदेश, कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशको पहाडी भूभागमा आंशिकदेखि सामान्य बदली रही देशका बाँकी भूभागमा आंशिक बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण। समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। स्थानीय निर्वाचन अन्तर्गत अब 25 पालिकाको अन्तिम परिणाम आउन बाँकी। लुम्बिनी, कर्णाली र सुदूरपश्चिम प्रदेशमा कांग्रेस नै पहिलो। उद्घाटन सभा सेमिनार स्वागत कार्यक्रममा नअल्झाउन धनगढीवासीलाई मेयर हमालको आग्रह। पञ्चवर्षीय योजना बनाई अघि बढ्ने पहिलो निर्णय। नेपालमा मंकीपक्सको संक्रमण फैलिन सक्ने जोखिमको आकलन। सरसफाइमा ध्यान दिन सरकारको आग्रह। विदेशबाट आउनेलाई क्वारेन्टाइनमा बस्न जोड। विश्वका 15 भन्दा बढी देशमा मंकीपक्स भाइरस फैलियो। कोरोना, मंकीपक्स र युक्रेनको युद्धले कठिन चुनौतीसँग जुझ्नु परेको डब्ल्युएचओको भनाइ। र एसी मिलानले 11 वर्षपछि इटालियन सिरी ए फुटबलको उपाधि जित्यो। साउसोलो 3-0 गोलले अन्तरले पराजित। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।